यो सरकार अहिले युवा सङ्घ नेपालले के गरेको छ भनेर यो सीसीटीभी बाट हेर्नुस् सबै सीसीटीभी चलेको छ पाँच छ दिन अगाडि हेर्नुस् आधा सीसीटीभी चलेको थियो जब युवा सङ्घ नेपालले हामीलाई जब सरकारले निषेध क्षेत्र गरेपछि साँझ 8:30 बजे मैले प्रेस वक्त जारी गरेर तिनकुने सारे त्यो पछाडि सीसीटीभी सबै जडान गरेर युवा सङ्घ नेपालले के गर्छ भनेर सरकारको काम छोडेर सिंहदरबारको छन् आज हामीले ल्याउने एउटा नाराले सरकारको मुटुको कम्पन चढेर मलाई लाग्छ कतिपय मन्त्रीहरू अटफेल भएर अस्पताल पनि पुग्न भेर लाउँदैनन् याद गरिराख्नु होला तपाईँले भनेको त्यो ढङ्गको सरकार सिरियसनेस भनेको त्यो बाघ सङ्गठन राष्ट्रिय युवा सङ्घ नेपाल जब युवा सङ्घ नेपाल अतिभो भनेर बाघ भएर सडकमा निक्लिन्छ सरकारलाई घुँडा टेकाउन हामीलाई थाहा छ तर आज घुँडा टेकाउन आएको होइन खबरदारी गर्न आएको सचेत गराउन आएको खबरदारी गर्नुको गलत दिशामा अब नजा अब पनि फेरि हामीले सडकमा ओर्लिनु पऱ्यो भने आधी बेरी ल्याएर सरकारलाई घुँडा टेकाएर सरकारबाट वञ्चित गराएर फेरि हामी आउनुपर्ने बाध्यता नहोस् भनेर आएको आज नेकपा एमाले सरकार बनाउने राजनीतिक अस्थिरता गर्ने गभर्मेन्ट अस्थिरतामा लाने यो खाले प्रपञ्चमा छैन दिगो शान्तिको लागि दिगो शक्तिको लागि दिगो सरकारको लागि राजनीतिक स्थिरताको पक्षमा छ त्यही कारणले हामी खबरदारी मात्रै गर्न आएको अन्त्यमा छ आगामी दिनमा राष्ट्रिय युवा सङ्घको कार्यक्रम के छ सरकारलाई झन्झक्याउनुहोस् या चाहिँ जनजीविकाका मुद्दा चाहिँ तपाईँहरूले भन्दै हुनुहुन्छ त्यसका लागि राष्ट्रिय युवा सङ्घ नेपाल सदैव जनजीविका र जनसरकार विषयमा आवाज उठाउँछ नि तर हाम्रो मेन इस्यु यो होइन मेन एजेन्डा यो होइन हाम्रो खास इस्यु एजेन्डा भनेको अब साइन्टिफिक मोटिभका साथ साइन्टिफिक एटिच्युडका साथ वैज्ञानिक ढङ्गले राजनीतिको वे नै परिवर्तन गरेर नयाँ रूप ल्याएर अब नेपालको सबैभन्दा ठुलो शक्ति भनेको नेपालको युवाहरूको जनसङ्ख्या हो त्यो भनेको 42% कुल जनसङ्ख्याको नेपाली युवाहरू जनसङ्ख्या छ 1,26,00,000 युवाहरूलाई त्यो युवा जनसङ्ख्याको लाभ लिएर राज्यले युवा मैत्री कार्यक्रम ल्याएर युवा मैत्री वातावरण बनाएर युवालाई लगानी गरेर अब युवाहरूलाई आत्मनिर्भरताको बाटोमा लगेर अब युवालाई उद्यमशीलताको बाटोमा लगेर देशलाई समृद्धिको बाटोमा लानुपर्छ हाम्रो मेन एजेन्डा यही हो अबको हाम्रो राजनीति प्राप्ति पुऱ्याएपछि अब युवालाई आत्मनिर्भरतामा उद्यमशीलतामा र समृद्धिको यात्रामा हाम्रो अगाडि बढ्छौँ हाम्रो खास योजना यो आज नेपाली जनतासँग अपरिहार्य चिजको सवारी साधन गाडी बाइक किनेको छ तर तेल हाल्न सकेको अवस्था छैन आज घरमा चुल्हा छ बाल्नको लागि ग्यास किन्न सकेको छैन इतिहासकै सबैभन्दा महँगो ग्यास पुगेको छ यो अवस्था सामान्य हो अझ तपाईँ मसलाजन्य वस्तुहरूमा 37% मूल्य वृद्धि भएर गरेको छ सुगरजन्य वस्तुहरूमा 18% मूल्य वृद्धि भएको छ समग्रमा राज्यले चाहेको भन्दा गुणात्मक ढङ्गमा धेरै मूल्य वृद्धि भएको छ भनेको मूल्य वृद्धि दरै 7.5% मैले भन्नु खोजेको व्यक्ति वस्तुको तोक्नुहुन्छ भने एउटा तेलको मूल्य 1 लिटरमा यो वर्षमा 50 रुपियाँ बढेको छ सामान्य मैदा जस्तो विषयमा 1 केजीमा 70 रुपियाँ बढेको छ दालमा 1 केजीमा 33 रुपियाँ बढेको छ अनि अझ यो चाडपर्वमा हेर्नुहोस् त दसैँ तिहारमा नाटकीय ढङ्गले कालो बजारी गरेर सुगर चिनी लुकाएर कालो बजारी गरेर यो सरकारको काम यो कालो बजारी गर्ने हो यो सरकारको काम भनेको सुशासन दिने हो कि समाजलाई न्याय दिने हो कि जनतालाई खुसी दिने हो कि जनतालाई टेरर दिएर जनतालाई दुःख दिएर आफू कमाउ धन्दामा लाग्ने हो त्यो कारणले अब पनि यो सरकारलाई छाडा छोडियो भने यही ढङ्गले दिने हो भने तपाईँ हाम्रो आम नेपाली युवाहरूको आम नेपालीको भविष्य अन्धकार छ त्यो कारणले अब सचेत गराउनुपर्छ योभन्दा ढिलो भयो भने किन योभन्दा ढिलो भनेको नि कोभिड भनेको कस्तो थियो आज तपाईँ हामी यसरी बस्न सक्थ्यौँ कोभिडमा यसरी भेला गर्न सक्थ्यौँ कोभिडमा घर परिवार आफन्त सबैसँग दूरदराजमा बस्नु पनि बोल्न डराउने अवस्थामा पनि त्यो बेला राज्यको सरकारको डेडिकेसन के थियो नेकपा एमालेको सरकारमा देश फर्स्ट नेपाल फर्स्ट नेसन फर्स्ट त्यही कारणले त्यो बेला उठाएको रेभिन्यूभन्दा आज यो सहज परिस्थितिमा कम राजस्व उठ्छ रेभिन्यू उठ्छ भने सरकार कुन दिशामा छ भनेको आज नेपालीहरू विदेश गएर 56 अर्ब खर्च गर्छ तर देशमा हामी पर्यटकीय देश भनेको छौँ आज देशमा विदेशीहरू आएर 17 अर्ब खर्च गर्छन् चाहिँ व्यापार घाटा कहाँ छ आज पर्यटन उद्योगले चल्नुपर्ने यो देश तर नेपाली विदेश गएर खर्च गरेको भन्दा 5 गुणा कम पर्यटकहरू नेपालमा आएको अवस्था छ खर्च गरेको अवस्था छ भने चाहिँ सरकारको उद्देश्य कहाँ छ भने उद्देश्यविहीन सरकार छ यो सरकारको उद्देश्य डेली रुटिङ भनेको के छ भ्रष्टाचार मस्त किन फेरि भन्नुहोस् न सरकारसँग जम्मा एउटा सुन पगाल्ने मिसिन छ तस्करसँग 2टा छ सरकारभन्दा ठुलो तस्कर हुन्छ 2टा सुन पगाल्ने मिसिन किन तस्करलाई चाहियो कसरी आयो भनेको सरकारकै नेतृत्वमा क्विन्टल क्विन्टल सुन ल्याएर त्यो सुन पगाल्ने मिसिन ल्याएर भ्रष्टाचारमा मस्त छ त्यही कारणले यो सरकार अब अति त्यही कारणले यो सरकारको विरुद्ध अब हामीले रोक्नै पर्छ सचेत बनाउनै पर्छ अब पनि सरकारलाई छाडा छोडियो भने हाम्रो भविष्य अन्धकारमा गयो गयो त्यही कारणले यो दबाब कार्यक्रम यो विरोध कार्यक्रम अति भयो भनेर गरेको हो हामीले राजतन्त्र भनेको
अब यो सपना हामीले छोड्नु पर्यो राजाले चलाएको शासन यो देशको जनताले हेरिसकेको हो अब यो राजा यो देशमा आउनु सपना हामीले लिएर जानु पर्दैन त्यो सपना सपनै रहन्छ तर म एउटा कुरा के भन्छु भने जुन नेपाली जनताले जुन युवा विद्यार्थीले जुन नेकपा एमालेले जुन गणतन्त्र स्थापित गरियो देशमा आज त्यही गणतन्त्रको रक्षा गर्नको लागि यो काठमाडौँको यो तिनकुने मैदानमा युवा विद्यार्थीहरूले गणतन्त्रको जुन सपना छ त्यो सपनालाई साकार पार्न आज हामी यहाँ भेला भएको छौँ तर अरू पार्टीहरूलाई भन्छ हामी गणतन्त्रवादी हो उनीहरूले जनतालाई धोका दिइरहेको छ आज सरकार भन्छ आज प्रचण्ड सरकार भन्छ हामीले गणतन्त्र ल्याएको प्रचण्ड सरकार मुर्दाबाद सिंहदरबारमा बसेर केही पनि हुनेवाला छैन हिम्मत छ भने हामीसँग तिन कुनेमा आउनु पर्यो कानमा कान मिलाएर गणतन्त्रको रक्षा गर्नु पर्यो यो नेकपा एमाले रक्षा गर्दैछ गणतन्त्र अरू कसैले पनि यो देशमा गर्न सकिरहेको छैन अवस्था आज तिन कुनेमा युवा विद्यार्थीहरूको जनसालाभले हराउँछ प्रतिगमनकारीहरू र त्यसका मतियारहरूलाई खबरदारी गर्ने र सरकारलाई गलत कुराबाट बाहिर निस्केर लोकतन्त्रको संस्थागत विकास गर्नका लागि समृद्धिको यात्रालाई अगाडि बढाउनका लागि देशमा देखा परेको भ्रष्टाचार र अनियमितताका विरुद्धमा विजय हासिल गर्नको लागि र अन्तत्वगत लोकतन्त्र राष्ट्रियता र जनजीविकाका मुद्दाहरूमा सम्पूर्ण नेपाली जनतालाई एकबद्ध गराएर अगाडि बढाउनको लागि आज खबरदारीको आवश्यकता छ यो खबरदारीका लागि आज युवा विद्यार्थी यो मैदानमा उभिएका छन् सरकार के कुरामा सचेत हुनु पर्यो सरकारले पहिलो कुरा सुशासन दिनु पर्यो आज सुशासनको मामलामा अख्तियारमा जानुहोस् अत्यन्त धेरै मुद्दाहरूको खाती भएको छ तपाईँ अर्कोतर्फ महालेखा परीक्षकको प्रतिवेदनले पनि यो चिजलाई औँल्याएको छ त्यति मात्रै होइन आज जनताले सडकमा जुन चिजको अनुभूति गरिरहेका छन् यो अनुभूतिले एउटा असल शासन खोजिरहेको छ यो असल शासनको लागि विद्यमान सरकारले अगुवाई गर्नुपर्छ र यो विद्यमान सरकारले यो कुरा गर्न सक्दैन भन्ने कुरा यो समयले देखाइसक्यो त्यस अर्थमा अब परिवर्तनको अपेक्षा नेपाली जनताले गरेका छन् यसमा युवा विद्यार्थीहरूले पहिला अब खबरदारी गर्दै हुनुहुन्छ हामी नेकपा एमालेका नेताहरू आज यो खबरदारी सभामा युवा विद्यार्थीहरूमा ऐक्यबद्धता जनाउन हाजिर भएका छौँ र हामी विद्यमान सरकारले अब यो देशको विकास र समृद्धिको यात्रा अगाडि बढाउन सक्दैन यसले देशमा अराजकता फैलाउनको लागि सहयोग गरिरहेको छ यस अर्थमा अराजकतालाई अन्त्य गर्न राष्ट्रियताको नारालाई सबल बनाउन राष्ट्रिय एकता प्रवर्धन गर्न विभिन्न जाति धर्म र संस्कृतिका जनताहरूकोलाई एकताको सूत्रमा बाँध्न र लोकतन्त्रबाट जुन निराशातर्फ जान लागेको जनमत छ यो जनमतलाई लोकतन्त्रकै पक्षमा उभ्याउनका लागि हामीले आज यो प्रदर्शन मार्फत सरकारलाई खबरदारी गर्नुपर्नेछ र अराजकता फैलाउने गलत मनसाय बोकेका तत्त्वहरूलाई यो गलत प्रवृत्तिबाट बाहिर निकाल्नका लागि आज यो अभियानले साथ दिन्छ